गवर्नमेन्ट छ भने हामीलाई सपोर्टिङ चाहिँ नेपाल पासपोर्ट एसोसिएसनबाट हामीलाई गर्नु छ यो यु क्यान रिकम नकाउटको आधारमा फिराको रुल्स अनुसार हामी गर्ने गरिरहेका छौँ अब हामीले यो गेमको बारेमा केही बोलिदिनु होला यस अङ्ग्रेज टिम मेरो बासेपन प्रोटेलका संयोजक विजय विकास महर्जनजीलाई म माइक सब गर्न चाहन्छु यस कार्यक्रममा कार्यक्रमका संयोजक श्री कीर्तिपुर नगरपालिकाका मेयर श्री राजकुमार नकरजीज्यू त्यसरी नै हाम्रो उपमेयरज्यू अस्पताल लक्ष्मी साकेज्यू नेपाल बास्केटबल सङ्घका अध्यक्ष श्री भीम सरज्यू सबै वडा अध्यक्ष साथीहरू र यो कार्यक्रम यो हाम्रो चाहिँ टुर्नामेन्टमा भाग लिने टिम नगरपालिकाका प्रतिनिधिहरू र अन्य साथीहरूलाई स्वागत गर्दछु अनि यो खास हाम्रो यो अन्डर 18 एम भनेको अब सबभन्दा पहिला हामी अब यो रिपिट नगरौँ जम्मा 8 टिम छ 8 टिम हामीले अन्डर 18 बास्केटबल किन गर्न लाग्छौँ भन्दा विगतमा कीर्तिपुरमा बास्केटबलको त्यही पहिचानलाई फेरि हाम्रो कीर्तिपुरको कीर्तिपुर नगरपालिका को सहयोगले त्यही बास्केटबललाई फेरि उत्थान गर्नको लागि हामीले पहिलेदेखि चाहिँ यो कार्यक्रमहरू बच्चाहरूलाई अगाडि ल्याउनको लागि तलको एजदेखि नै सुरु गर्दैछौँ हामी यति भन्दै अब धेरै लामो कार्यक्रम नगरौँ त्यसपछि अब बिस्तार बिस्तारै यही कुराहरूलाई पछि पछिको कार्यक्रममा फेरि भन्नेछु धन्यवाद धन्यवाद हाम्रो यस कार्यक्रमका यस वेलकम अमेरिकी भाषाका संयोजक विजयराज महर्जनज्यू पक्कै पनि हामी कीर्तिपुरमाको जुन चाहिँ भाषाको जुन साग छ हामीले जोगाउनको लागि हामीले विगत यो 1989 हामीले 3 भाषाको दिन गरिसकेका छौँ त्यसमा अहिले यो हाम्रो यो वर्षको चौथो हामी प्रतियोगिता गरिरहेका छौँ त्यस अलावा हामीले अन्तर्गत हामीले 16 दुईका बच्चाहरूलाई हामीले बास्केटबल भलिबल ब्याडमिन्टन हामीले युमनी ट्रेनिङ सघाइसकेका छौँ अब फेरि म हाम्रा वडा नम्बर 7 राज्य विभाग अधिकारीलाई पनि आशा ग्रहण गरिदिनु अनुरोध गर्दछु अब यस कार्यक्रमप्रति के हाम्रो के जिज्ञासा छ अथवा चाहिँ कोइसन छ भने हाम्रा यस प्रतियोगितामा भाग लिने हाम्रा टिमका प्रतिनिधिहरूलाई अथवा प्रतिभा नवोदयहरूलाई के यो गेमको विषयमा के हजुरको प्रश्न छ भने हजुरले प्रश्न गर्दा हुन्छ यो हाम्रो असार 2 असार 9 हामी गर्न गइरहेका छौँ यो गेम हाम्रो कवर हलमा हामी गर्न गइरहेका छौँ यसका अलावा हामी आफ्नो भन्दा बाहिरको टिमलाई हामीले चाहिँ यहाँ एकोमोडेसनको हामीले व्यवस्था गरेका छौँ ताकि उहाँहरू टाढा पानीलाई हामीले केही सहयोग पुगोस् भनेर हामीले गरिरहेका छौँ अब हाम्रो पत्रकार महोदयहरू हाम्रो टिमका प्रशिक्षक अथवा प्रतिनिधिज्यूलाई यस हाम्रो नेट कप अन्डरको बारे भाषाको बारे केही यस्तो सोध्नुपर्ने के छ भने हजुरले हजुरले प्रश्न सोध्दा हुन्छ हजुरलाई कुनै त्यसमा डाउट छ भने पक्कै मलाई लाग्छ केही डाउट छ भने हजुरले पछि पनि सोद्धा हामी जरिपुर रहनेछौँ अब हामीले यो पत्रकार सम्मेलनलाई अलि अगाडि बढाउनको लागि सानो मन्तव्यको लागि मैले नेपाल बास्केटबल एसोसिएसनका अध्यक्ष भीमसिंह गुरुङज्यूलाई आफ्नो सम्मान भनेर अनुरोध गर्दछु पत्रकार साथीहरू
खेल प्रेमी साथी है तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुमा नेपाल बासिन्दा संघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई स्वागत तथा धन्यवाद दिन चाहन्छु मैले म आफू पनि सानो हुँदा मैले बास्केटबलको बारेमा सुन्दाखेरि जहिले पनि बास्केटबलको पर्यवेक्षक सदस्यको रूपमा चाहिँ कृतिपुर बास्केटबललाई हामीले सानैदेखि सुनेका थियौँ र बास्केटबलको उद्गम स्थल बास्केटबलको विकासका विभिन्न चरणहरू पार गर्दै कृतिपुर आज यो समय यो ठाउँसम्म आइपुगेको छ बास्केटबलको विकासमा बास्केटबलका गतिविधिहरूमा कृतिपुर नगरपालिका कृतिपुरवासी र कृतिपुरको धेरै ठुलो योगदान छ र बास्केटबल आज जुन ठाउँमा छ त्यसमा कुनै न कुनै रूपमा कृतिपुरको सहयोग साथ रहेको मैले पाएको छु र जुन यो अहिले अन्डर 18 को अन्तर्नगर राष्ट्रव्यापी मेयरकप यो बास्केटबल कार्यक्रम हुन लागिरहेछ यसमा यो तपाईँहरूको सुरुवात चरण हो सुरुवात चरणमा धेरै ठुलो गर्न नसके पनि तपाईँहरूको यो सुरुवात चरण त थाल्नै भएको छ त्यसको लागि म अग्रिम शुभकामना दिन चाहन्छु फेरि आउँदो संस्करणमा आउँदो नयाँ सेकेन्ड सेसनमा चाहिँ तपाईँहरू वृहत रूपमा यो कार्यक्रमलाई अझै वृहत रूपमा लानुभयो भने भोलिको दिनमा यही कार्यक्रमबाट यही प्रतियोगिताबाट चाहिँ हामीले राष्ट्रिय टोली अन्डर 18 को राष्ट्रिय टोली किन भन्दाखेरि हाम्रो फिफा एसियाको रुल्स अन्तर्गत फी साभाको कार्यतालिका वार्षिक कार्यक्रम अनुसार हाम्रो अन्डर 18 को पनि विभिन्न अन्तर्राष्ट्रिय च्याम्पियनसिपहरू हुने गर्छ त्यसमा त्यसको तयारी स्वरूप पनि र त्यसको हामीले सेलेक्सनको एउटा माध्यम यो प्रतियोगितालाई बनाउन सक्छौँ तसर्थ तपाईँहरूलाई म यो प्रतियोगिताको शुभकामना दिन चाहन्छु आउँदो प्रतियोगिता र यही प्रतियोगिताबाट पनि धेरै खेलाडीहरू अन्डर 18 का राष्ट्रिय टोलीमा पर्न सक्ने सम्भावना रहन्छ म आफै पनि तपाईँहरूको म्याच हेर्न आउँला विभिन्न प्राविधिक टोलीहरू छ टोलीहरू पनि खेलाडीहरू यहाँ हामी सेलेक्सन खेलाडीहरू छनौटको लागि प्राविधिक टोलीहरू पनि आउन सक्छन् तसर्थ तपाईँलाई शुभकामना दिँदै यही प्रतियोगिताबाट फेरि राष्ट्रिय टोलीको एउटा सुन्दर र एउटा उत्कृष्ट टोली बन्न सकोस् तपाईँलाई शुभकामना दिन चाहन्छु हस्त धन्यवाद जय राष्ट्र जय अब फेरि एकछिन म हासिलमा गर्न चाहेँ हाम्रा वडा नम्बर छका वडा चाहिँ तिनमा चाहिँ बस्ने जोलाई हासिलमा गर्छु त्यसै गरी वडा नम्बर 8 का वडा चाहिँ सानोमाया मर्दीलाई पनि हासिलमा अनुरोध गर्दछु पक्कै पनि अहिले जुन चाहिँ मालिसमा भएको फाइभ नेसन्स हाम्रो च्याम्पियनसिप बास्केटबलमा यस कृतिपुर नगरपालिकाका बासिन्दाहरू ऋषभ वर्धन पनि उहाँ पनि हाम्रो राष्ट्रिय खेलाडीको रूपमा मालिसमा भाग लिनु गरिरहनु भएको छ पक्कै पनि उहाँले भन्नुभयो जस्तै एउटा चाहिँ बसेको उर्गम ठाउँ कृतिपुरको र इतिहास छ यसलाई चाहिँ काम गर्न हामी लागिपरेका छौँ अभ्यासमा हामीले यो पत्रकारसँगलाई लालन नगरिकन यस कृतिपुर नगरपालिकाका प्रमुख राजमान गौरजीलाई यो खेलप्रति सानो आफ्नो भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु सम्पूर्णमा हात
किसिमको नाम राखिस्नुहोस् किनभने अब तपाईँहरूको प्रयासले किसिमको नाम अहिले यहाँसम्म पुगेको छ हाम्रो अनुरोचन गर्दैछ भनेर आज चाहिँ राष्ट्रपतिको नाम यो किसिमको कता नाम जोडियो पुगिहाल्ने छ त्यसो भएको कारण के भन्दाखेरि किसिमको धेरै खेलाडीहरू रहेछ धेरै प्रशिक्षकहरू रहेछ धेरै खेलाडी प्रशिक्षकहरू प्रशिक्षकहरूले काठमाडौँ उपत्यकाको धेरै क्लबहरूमा या विद्यालयहरूमा प्रशिक्षण गराइसकेको अवस्था छ त्यस कारणले ती प्रशिक्षकहरू जसले नयाँ विद्यार्थीको उत्पादन गर्न आफ्नो खुब बस्ने छोराए बगाए त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु अब आज प्रेस मिट हो प्रेस मिटमा धेरै कुरा दिनु हो यति मात्रै भयो कि कुनै पनि वस्तुको अथवा कुनै पनि चिजको चाहिँ सफलता त्यति बेला मात्रै सार्थक हुन्छ जति बेला त्यो सफलता त्यही एउटा चाहिँ के हुन्छ नि शिखर चुम्छ होइन अब हाम्रो पनि यो सफलता होस् भनेर चाहन्छु अब हुन त अहिले आठ टिम मात्रै छ सोध टिम भइदिएर जस्तो मलाई लाग्यो भयो भइएन ठिक छ त्यसमा पनि यति भन्दै म यो सानो भाइलाई अघिल्लो छु धन्यवाद हाम्रो विजय खेलाडीलाई हाम्रो प्रथम हुनेलाई नगद एक लाख रुपियाँ मेडल सर्टिफिकेट र ट्रफी त्यसै गरी द्वितीय हुनेलाई ट्रफी मेडल सर्टिफिकेट र क्यास प्राइज 50,000 त्यसै गरी तृतीय हुनेलाई ट्रफी मेडल सर्टिफिकेट र 30,000 त्यसै गरी हामीले बेस्ट प्लेयरलाई 10,000 हामीले उपलब्ध गराउनेछौँ र अघि पनि मैले भने हाम्रो गेम फिफा नियम अनुगत रही हामीले गेम सञ्चालन गर्नेछौँ साथै आजको यस पत्रकार सम्मेलनमा पाउनु जग्गालाई धन्यवाद दिदी म संयोजकको आज्ञाले आजको पत्रकार सम्मेलन सम्मेलन यही समाप्त भएको घोषणा गर्दछु र अन्त्यमा आज हाम्रो नेपाल बास्केटबल टिमको आज म्याच छ उहाँलाई जित्नुको लागि हामी बेसी विशेष व्यवस्थापक भन्दै आजको कार्यक्रम प्रकाशन यही समाप्त गर्न चाहन्छु धन्यवाद अनि यसको पुरस्कार राशि कति छ नि खै तपाईँहरूले उल्लेखै